यो पनि इलेक्ट्रिक स्कुटर हो। यो पनि 350 वाट 48 भोल्ट सिस्टमको इलेक्ट्रिक स्कुटर हो। यो चाहिँ पछिल्लोचोटि लिड एसिड ब्याट्री छ यसमा 48 भोल्ट 20 एम्पियरको चाहिँ लिड एसिड ब्याट्री छ। यसको एकचोटि फुल चार्जमा यसले चाहिँ 55 देखि 60 किलोमिटर माइलेज दिन्छ। यसमा पनि फिचरहरू छ, चाबी अन अफको छ, त्यसपछि रिमोटको अप्सन छ। अब यसमा चाहिँ ब्याट्री इन्डिकेटर यहाँ माथिपट्टि चाहिँ 4वटा लाइनमा ब्याट्री इन्डिकेटर गर्छ। डिजिटल होइन यो, यसलाई चाहिँ अब लाइटिङ सिस्टम छ, 4वटा लाइट छ। अब प्रत्येक ब्याट्री चलाउँदै गएपछि प्रत्येक लाइट चाहिँ निप्दै जान्छ र हामीलाई चाहिँ ब्याट्री घट्दै गएको इन्डिकेट गर्छ। त्यसपछि यसमा पनि रिमोट अप्सन छ, रिमोटबाट अन अफ यसैबाट गर्न सकिन्छ। त्यसपछि यो सञ्चालन हुन्छ, यसैबाट अफ गर्न सकिन्छ। यसमा पनि व्हिल लकको अप्सन छ। यो पछाडि पनि अब व्हिल लक अप्सन साथै ड्रम ब्रेक छ है। हजुर यसमा पनि व्हिल लकको अप्सन छ। यो व्हिल लक भयो, यसबाट चाबीले लक गर्दछ यसलाई। काट्दैन होला, लक भइसकेपछि चक्का चाहिँ चक्का यो लक हुन्छ र रिमोट लक गर्दाखेरि चाहिँ यो चक्का चाहिँ लक हुन्छ, कराउने पनि अप्सन हुन्छ यसमा चाहिँ। यो चाहिँ ड्रम ब्रेक है। हजुर यो मोटरको क्यापेसिटी कति भन्नुभयो फेरि भन्नु? 350 वाट 48 भोल्ट सिस्टम हो यो। ओके, अब त्यसपछि अगाडिमा पनि सबै फङ्सनहरू राखेको छ जस्तै साइड लाइट। यसमा चाहिँ यो चाहिँ हेडलाइटको लागि है। हजुर यो हेडलाइट, यो हर्नको। हजुर चाबी अन गरिसकेपछि हजुर त्यसपछि हेडलाइट कस्तो छ? यसमा एलइडी हेडलाइट दिएछ कि? हजुर यसमा एलइडी हेडलाइट छ। यो चाहिँ डिक्की सामान राख्नलाई। हजुर अगाडिपट्टि डिक्की छ, त्यसमा चार्जर छ। यो चार्जरले चाहिँ यो लिड एसिड ब्याट्रीलाई पनि हामीसँग चार्जर एभाइलेबल छ। यसमा चाहिँ लाइन जोडेपछि रातो बत्ती बल्छ र फुल चार्ज भएपछि यसले हरियो बत्ती देखाउँछ र हरियो बत्ती बलेपछि हाम्रो इलेक्ट्रिक स्कुटर फुल चार्ज भयो भनेर हामीले बुझ्नुपर्छ। यो लिड एसिड ब्याट्री हो। यसको नर्मल लाइफ भनेको 2 वर्ष हुन्छ र कम्पनीले चाहिँ 6 महिनाको वारेन्टी दिएको छ। यसका सबै पार्ट्सहरू मोटर, ब्याट्री, चार्जर, कन्ट्रोलर यसमा पनि 6 महिनाको वारेन्टी छ भने। यसमा पनि प्याडलको अप्सन रहेको छ है। हजुर त्यो प्याडल यसमा चाहिँ एसिस्टको लागि उकालोमा तानेन भने अथवा चाहिँ ब्याट्री कम भएको बेलामा प्याडल एसिस्ट गरेर पनि चलाउन सकिन्छ। यसको सिट पनि एडजस्टेबल छ, तलमाथि गर्न सकिन्छ। पछाडिपट्टि पनि 2 जना बसेर पनि हिँड्न सकिन्छ। यस 350 वाटमा सम्ममा र 3-4 डिग्रीको उकालोसम्ममा यसले 2 जना मजाले तान्छ। अगाडिपट्टि पनि ड्रम ब्रेक छ र पछाडि पनि ड्रम ब्रेक छ। यसको कम्फर्टको लागि अगाडिपट्टि पनि सकअप छ। यसमा अरूमा अप्सन जस्तै यसमा पनि चाबी अन गरेपछि यो एक्सेल मोटर कुद्छ भने ब्रेक लगाउँदाखेरि यसको पनि लाइन कट अफ सिस्टम सेम छ। ब्रेक लिने बित्तिकै यसले मोटरमा जाने लाइनलाई चाहिँ कट अफ गरिदिन्छ। त्यसो गर्दाखेरि यसमा पनि इकोनोमी माइलेज आउँछ। एकचोटि फुल चार्जमा चाहिँ 55 देखि 60 किलोमिटरसम्म यो सञ्चालन हुन्छ। र यसमा अहिले लिड एसिड ब्याट्री युज भइरहेको छ। पछि हल्का खाले लिथियम आयन ब्याट्री पनि हामीले चाहिँ अर्कोचोटि फेर्ने बेलामा रिप्लेस गर्न सक्छौँ। जस्तै कोही मान्छेले अब किन्ने बेलामा नि मलाई लिड एसिड ब्याट्रीको साटो लिथियम आयन ब्याट्री चाहियो भने कस्तो तपाईँले प्रोभाइड गराउन सक्नुहुन्छ? हामी सक्छौँ। त्यसको लागि चाहिँ थप यसको मूल्यभन्दा थप केही मूल्यहरू थप गर्नुपर्ने हुनसक्छ। ओके, अहिले अब जस्तै पछिल्लो समय तपाईँको लिथियम आयन ब्याट्रीको एकदमै धेरै डिमान्ड बढिरहेको अवस्था छ। सो लिथियम आयन ब्याट्रीमै मोडलहरू ल्याउनुहुन्छ कि नै पछि? अब भविष्य लिथियम आयनकै हो। हामी लिथियम आयनतिर अगाडि बढिसकेका छौँ र भविष्यमा सम्पूर्ण सवारी साधनहरू इलेक्ट्रिक बाइसाइकल, स्कुटरहरू लिथियम आयनकै आउँछ। ओके, अब यसमा चाहिँ तपाईँको यसमा पनि तपाईँको लाइसेन्सहरू चाहिँदैन होला जस्तो लाग्दैछ कि? यो नेपाल सरकारको नियमअनुसार 350 वाटसम्मकोलाई चाहिँ लाइसेन्स नचाहिने भन्ने छ। त्यसो गर्दाखेरि हामी 350 वाटसम्म जुनसुकै मोडल जस्तो फिचरमा देखिए पनि त्यसलाई चाहिँ लाइसेन्स चाहिँदैन। त्योभन्दा बढी क्यापेसिटीहरूको लागि चाहिँ लाइसेन्सको लागि दर्ता सरकारले ओपन गरेको छ र सबै दर्ता प्रक्रियामा जानुपर्ने र हामीले ट्याक्स तिर्नुपर्छ कि नै? दर्ता भइसकेपछि रोड ट्याक्स तिर्नुपर्छ। ओके, यो चाहिँ भएन भने तिर्नु पर्ने? हजुर, दर्ता भएन भने केही पनि तिर्नु परेन। अनि चार्जिङ टाइम चाहिँ कति हो यसको? यसको लिड एसिडको पनि 5-6 आवर हो चार्जिङ टाइम। त्यतिमा चाहिँ यसले चाहिँ 1 युनिट बिजुली खान्छ 5-6 घन्टा फुल चार्ज गर्दाखेरि। हामी घरको साधारण प्लगमा जहाँ पनि प्लग इन गर्न सक्छौँ। यसलाई छुट्टै चार्जिङ स्टेसन अथवा चाहिँ चार्जर चाहिने हुँदैन। हाम्रो घरको साधारण मोबाइल चार्ज गर्ने प्लगहरूमा पनि यसको यो इलेक्ट्रिक स्कुटरको चार्जर लगेर जोड्न सक्छौँ। ओके, यहाँ चाहिँ मोबाइलहरू राख्नलाई एउटा सानो स्पेस जस्तो दिएको छ है।
हाम्रो सानसाना चिजहरू केही किनेका किनमेलका चिजहरू पनि अगाडि राख्न सक्छौँ भने थप हाम्रो तरकारीहरू अरू ग्रोसरीहरू किनेर चाहिँ अगाडि बास्केटमा राखेर हिँड्न सक्छौँ। हाम्रो यो बास्केट चाहिँ खोल्न मिल्छ, यसरी चाहिँ यहाँ राखेर हामी लक गरेर हिँड्न सक्छौँ। यसको बिहान तरकारी किन्न जाने बाबु नानीहरू पुर्याउने र हामी साधारण अफिस जान आउनलाई चाहिँ यो फिचर एकदम उपयुक्त छ। त्यसपछि यसको प्राइसको बारेमा लास्टमा भन्दिनँ। यसको अहिले हाम्रो मार्केट प्राइस 65,000 छ, 65,000। त्यसमा तपाईँले एउटा हेलमेट पनि पाउनुहुन्छ। यसमा डिस्काउन्टहरू केही अरू व्यवस्था छ कि कम्पनीले बेला बेलामा डिस्काउन्ट गरेको छ। अफरको बेलामा चाहिँ अहिले 5,000 रुपियाँ चाहिँ छुट छ। दसैँ अफरहरूमा पनि त्यही सम्झिँदा हुन्छ। दसैँ अफरहरूमा थप छुट आउन नि सक्छ, तर अहिलेलाई त्यति नै सक्छौँ। ओके, ल यसको लोकेसन एकचोटि तपाईँले भनिदिनु त। हाम्रो यो इलेक्ट्रिक बाइसाइकल चाहिँ अनामनगर हनुमान थान, हनुमान थानबाट अनामनगरपट्टि 100 मिटर अगाडि छ। हामी विगत 12 वर्षदेखि यस्तै किसिमका इलेक्ट्रिक साइकलहरू बेचिराखेका छौँ। ओके, यो चाहिँ काठमाडौँमा पर्छ है? हजुर।